धन्यवाद। यो नेपाल काङ्ग्रेसको आसन्न 14 केन्द्रीय महाधिवेशन लगभग पछाडि सर्ने जस्तै भयो, यहाँले पनि प्लान बीको कुरा गर्नुभएको थियो, अब यो कहिलेसम्मको लागि सर्छ भनिदिनुहोस् न परिमार्जित यसको। अब अहिले हाम्रो कार्यक्रम दुई बैठक अस्ति र हिजो चल्यो, आज पनि छ। कार्यक्रम दुई बैठकमा चाहिँ हाम्रो पदाधिकारी साथीहरूले उहाँहरूले चाहिँ सुझावहरू आओस् न त कि अब कहाँसम्म जान सक्छ के छ भन्ने भन्नुभयो। तर फोरमबाट बोल्ने कार्यक्रम सदस्यहरूले होइन चाहिँ एउटा प्रस्ताव आओस् न पदाधिकारीबाट अनि हामी त्यसमा छलफल गर्छौँ भनेर भनेका छन्। अहिलेसम्म क्रियाशीलको अहिले पनि अझै पनि पुरा फाइनल भइसकेको छैन। क्रियाशीलको यो फाइनल कहिले हुन्छ, सायद अब यो आउने हप्तासम्म हुन्छ कि, अनि त्यसपछि त्यो टुङ्गो लगाइसकेपछि त्यो भनेको बोल्दा जन्डै जन्डै भदौको 4-5 गते पुग्छ क्रियाशील टुङ्गो लाग्ने। अनि अब त्यसलाई यहाँ त्यो निर्वाचन समितिलाई त्यो हामीले दिनु पऱ्यो, कहीँ कपी फोटोकपी गर्नु पऱ्यो, जिल्ला कम्ती जिल्लामा एक कपी त हुनै पऱ्यो। अनि त्यो हिसाबले उहाँहरूलाई सबै काज निर्वाचन निर्देशिका क्रियाशीलको चाहिँ त्यो अन्तिम विवरण उहाँहरूको हातमा लागेपछि उहाँहरूले झन्डै झन्डै एक महिनादेखि 1.5 महिनासम्म टाइम माग्नु भएको छ उहाँहरूलाई सुरु गर्नु भनेपछि अब सिन्धुका मेची महाकाली कर्णालीका गाउँ भित्ता पाखा सबै जिल्लाका पुग्नु पऱ्यो। त्यो भएकोले त्यहाँ वडावडा पुग्नु पऱ्यो, 6,743 वडा पुग्नु पऱ्यो। त्यो हिसाबले अनि सबै ठाउँमा निर्वाचन अधिकारी खटाउनु पऱ्यो, जिल्लामा खटाउनु पऱ्यो, जिल्लाले चाहिँ एउटा क्षेत्र त्यहाँबाट प्रदेश सभा क्षेत्र त्यहाँबाट पालिका मात्रै पठाउनु पऱ्यो निर्वाचन अधिकृत चुनाव गराउने मान्छे, त्यहाँबाट वडावडामा हामीले खटाउनु पऱ्यो कसलाई छान्ने के गर्ने, अनि त्यो सबै नामबाट आएर फेरि उनीहरूलाई सबै कागजपत्र दिएर ल चुनाव गराउने भन्नुको लागि पनि भदौको भनौँ न उहाँहरूले सबै कागजपत्र पाएको र निर्वाचन अधिकृतहरू ठाउँ ठाउँमा पुग्ने भनेको करिब करिब 1.5 महिनाको टाइम उहाँहरूले माग्नु भएको छ। अब भदौको पहिलो हप्ता सक्यो भनेदेखि असोज भन्दाखेरि झन्डै झन्डै असोजको दोस्रो हप्ता नभइकन त्यो सुरुवात गर्दै गाह्रो होला। निर्वाचन अधिकृत निर्वाचनका समितिका साथीहरूले माग गरेको टाइम अनुसार उहाँले अहिले कति त्यसलाई घटाउन सक्नुहुन्छ त्यो कार्यतालिकालाई त्यो अब हेर्न बाँकी छ। त्यसैले अब अहिले मोटामोटी भन्दा चाहिँ भदौको मुस्किलले भदौको अन्तिमतिर हामीले वडा सुरुवात गऱ्यौँ भनेदेखि त्यहाँदेखि तयार आउँछ। अब कहिले केही साथीले भन्नुभएको छ अझै पनि सकौँ भन्नुभएको छ, केही विचार आएका छन् मङ्सिरमा गरौँ भन्ने छ, यसैमा छप्नु भएर जस्तो यो मङ्सिरसम्ममा सर्ने भनेको पनि त्यही हो भने बोल्दा अब बिचमा त यो चाडबाड थुप्रो छ, अनि मैले भनिहालेँ भदौको अन्तिमतिर त वडा सुरुवात गऱ्यो भने त्यसपछि अब पालिकाहरू सुरुवात गर्न सकिएला, वडा र पालिकासम्म त सकिन्छ, त्यहाँबाट प्रदेशहरूको अनि क्षेत्रको टाइम लाग्छ, जिल्लाको टाइम लाग्छ। तपाईँको त्यही टाइममा फेरि दसैँ आउँछ, त्यहाँ मान्छेको किनबल यताति सबै दुनियाँ होइन सबै कुराहरू भएको हुनाले त्यसपछि अनि मङ्सिरमा गर्दा राम्रो हुन्छ भन्ने एउटा विचार छ। अर्को विचार चाहिँ होइन सुरुवात गरेपछि अझै पनि सक्दिनुपर्छ भन्ने पनि छ, यही बारेमा आज सायद एउटा विचारहरू राख्नु। क्रियाशील सदस्यले छानबिन समितिले बुझाउनु भएको अन्तिम प्रतिवेदनमा सहमति जुट्न किन नसकेको होला? यहाँ चाहिँ अझै पनि के भन्ने अब उजुरी छन् उजुरी गरेका छन्, यद्यपि छानबिन समितिले उहाँहरूले यदि पनि गर्नुभएको छ नवीकरणमा समस्या छैन, अनि नयाँ क्रियाशीलमा झन्डै झन्डै 90% सक्रिय छ भन्नुहुन्छ उहाँहरूले। केही जिल्लाहरू जस्तो सप्तरी भारा रौतहटका कुराहरू आएका छन्, अनि त्यहाँ हिजो अस्ति बोल्दाखेरि सिन्धुपाल्चोक सुर्खेतका सोलुका पनि जिल्लाको कुराहरू आएका छन्, अन्य जिल्लाका पनि कुराहरू आइरहेका छन्। अब जहाँ जति सिरियस गम्भीर खालका त्रुटिहरू छन् समस्याहरू छन् या विधानलाई मिचरेको गरिएका छन् त्यस्ताको बारेमा अब छलफल भएर त्यसको त्यो कतिपय कुराहरू उहाँहरूले पूर्ण सहमतिमा टुङ्गाउन सक्नु भएन, नसकेपछि यो छानबिन समितिले नसकेपछि उहाँले नेतृत्वलाई दिनुभयो जिम्मा, उहाँ नेतृत्वले पनि केही जस्तो टुङ्ग्यायो जस्तो धनुषा र सरलाईको धनुषा दुई र सरलाई 4 ज्ञान होइन धनुषा 4 र सरलाई 2 तर अन्त बाँकी नै छ, त्यसलाई अब कसरी टुङ्ग्याउने आज भोलिको बैठकबाट त्यो टुङ्ग्यो भने मैले पनि आएर अब एक हप्ताभित्रमा क्रियाशीलको विवाद करिब करिब अब कुनैलाई स्थगन गर्नुपर्ने पनि हुन्छ होला, पहिला पनि उहाँले भन्नुभयो छानबिन समितिले पनि कुनैको मुद्दाहरूलाई या उहाँ उठाएको विषयहरूलाई सँगै राखेर कुरा सम्बोधन गर्नुपर्ला, यी सबलाई केही समय अझै लाग्छ जस्तो लाग्छ मलाई।
अञ्चना बसि जानुभएछ रौतहतका भारेका साथीहरू त्यो पनि छ साथीहरू त्यो पाँच कार्यालयमा विशेष गरी जुन अनसन यो लगायत खालको असन्तुष्टि आन्दोलनै भनौँ न त्यो त्यो विषयलाई चाहिँ कसरी छलफल भइरहेछ कसरी त्यहाँ त्यो अहिले त्यहाँको पनि अब केन्द्रीय समितिमा जस्तो बाह्रका साथी पनि हुनुहुन्छ हजुर बाह्रको केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ रौतहतका हुनुहुन्छ सत्तरीका पनि केन्द्रीय सदस्य साथीहरू सबैकै त हुनुहुन्न तर पनि के भन्छ सबैको पनि विषयहरू उठेका छन् अन्य जहाँ जहाँ विवाद छ भन्नुभएको छ केन्द्र सदस्य साथीहरूले आफ्नो जिल्लाका विवादहरू कुराहरू ल्याइराख्नु भएको छ भन्दाखेरि त्यहाँ अञ्चलमा बसेको साथीहरूको पनि कुराहरू सम्बोधन गर्नुपर्छ भन्ने आएको छ आफ्नो तरिकाले कुराहरू आइरहेछ आफ्नो कोलबाट यो छानबिन समिति चाहिँ हजुरको विधानमा हामीले केही जिल्लाको सभापतिज्यूहरूबाट गुनासो छैन विधानमा थिएन छानबिन समिति बनाउनु पर्ने यो वडा र उसबाटै भनौँ स्थानीय तहबाटै अन्तिम टु लागेको नामलाई नै मानेको भए महाधिवेशन सुरु भइसक्थ्यो भन्ने खालको गुनासो पनि रहेछ त्यो त्यस्तो होइन अब सबै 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 ठाउँमा अब त्यसरी चाहिँ विधान सम्बद्ध अनि सबै पाउनुपर्ने साथीहरूले पाएर त्यसरी न्याय गरेर त्यो साथीहरू उजुर परेको थियो उनीहरू उजुर परेका छन् अनि जिल्लामा छानबिन समिति हुन्छ जिल्लामा त्यसले पनि सम्बोधन गर्न नसकेर माथि केन्द्रमा पठाइदियो त्यस कारण तलै सम्बोधन भयो त्यहाँ माथि आउँदै आउँदैन थियो तल सम्बोधन नभएरै माथि आएको त्यस्तो माथि तल शीर्ष नेताहरूलाई पनि त पाँच दिनको समय दिएको थियो उहाँहरूले सक्नु भएन जस्तो लाग्यो त्यही त केही त मिलाउनु भयो संयोजनका केहीहरू होइन मिलेका छन् तर तर पनि केही पनि केही जटिलता छ फेरि अब अरू एक दिन बस्नुहुन्छ उहाँहरू बसेर यता टुङ्गाउनै पर्छ कि चाहिँ स्थगन गर्नु पऱ्यो केही क्षेत्रमा जहाँ विवाद छ अन्त चाहिँ अगाडि बढाउनु पऱ्यो होइन नै सम्बोधन गर्नु पऱ्यो दिँदा मात्रै विकल्प जस्तो जिल्ला सभापतिज्यूहरूको हकमा चाहिँ काठमाडौँको उपलब्ध सभापतिज्यूहरू पनि छलफलमा हुनुहुन्छ र विशेष गरी वरिष्ठ नेता रामचन्द्र पौडेलको एउटा पक्ष र हाम्रो जुन सभापतिज्यू देवाको एउटा पक्ष दुवैजनाले चाहिँ समयमै महाधिवेशन सम्पन्न गर्नुपर्छ भनेर भनिराख्नु भएको छ खास कसले चाहिँ त्यो के चाहन्छ पार्टी सभापतिको दायित्व हुन्छ जिम्मेवारी हुन्छ भन्ने अनि सबै दोष त्यहाँ पकाउन पाएको नि भोलि त्यसलाई चाहिँ महाधिवेशनमा मुद्दा बनाएर देख्यौ त भनेर भन्न पाइन्छ भन्ने चाहिँ संस्थापन इतर भन्छ नि होइन का पक्षको त्यो कुरा हो अनि संस्थापन पक्षको कुरा के भने हामी सबै सबै ठाउँमा समस्या छ तपाईँ पनि समर्थन हुनुहुन्छ तपाईँहरूको पनि कतिपय सभापतिहरूले तपाईँ पक्षका सभापतिहरूले तपाईँ पक्षका क्षेत्रीय सभापतिहरूले वडाहरूले पनि चाहिँ विधानलाई नटेकेर मिचेर पनि आएका कुराहरू छन् भन्दाखेरि एक्लै ढङ्गबाट सबै कुराहरू पार्टीको सभापतिलाई मात्रै अधिकार भए त्यो गर्न मिल्थ्यो तर त्यस्तो छैन पार्टी सभापति चाहिँ भनौँ न अब कहिले मिडियामा आएको देख्दाखेरि बहुसङ्ख्यक केतातिर तपाईँकै नाम तपाईँले भनेको नाम नै अनुसार पौडेल पक्ष भन्ने पनि देखिन्छन् त्यहाँ पनि उजुर नआएको होइनन् अनि कुनै एकजना सभापतिलाई जिम्मेवारी तोकिदिएर दोष बाँड्ने खालको जुन सोच छ त्यो नै गलत हो यो सबै साधो समस्या हो साधो तरिकाले होइन त्यो पक्ष भनेर त्यस कारण मेरो भनाइ के भनेदेखि यो क्रियाशील भनेको त पार्टीको चाहिँ सबैभन्दा जगमा होइन फाउन्डेसनकोमा बस्ने खम्बाहरू हुन् नि होइन पिलर्सहरू त्यहाँ चाहिँ फलानु पक्षको यो पक्षको भनेर अनि एकजना एकजनामा दोष दिनु हुँदैन यो चाहिँ के भनेदेखि अब यसमा सबैको साझा समस्या हो त्यसमा साझा तरिकाले हेर्नुपर्छ र कसैलाई दोष दिएर चाहिँ म यसमा राजनीतिक फाइदा दिन्छु भन्ने चाहिँ त्यो चाहिँ त्यो त्यति ठिक भएन जस्तो सरकारमा पनि पछिल्लो समय नेतृत्व गर्न पऱ्यो यस कारण चाहिँ सहजीले चाहिँ महाधिवेशन केही समय पछाडि सार्न खोज्नु भएको हो कि भन्ने त्यो व्यवहारिक पक्षको कुरा त्यस्तो होइन उहाँ पनि झन् मैले एकदमै त्यही दोष आउँछ भनेर मैले बारम्बार होइन एक सर्जन दुई सर्जन भन्नुभएको छ तर उहाँको मात्रै यसमा नि परेन उहाँको मात्रै उहाँले नै सबै कुराहरू गर्ने उहाँलाई अन्तिम अधिकार दिएको सबै छिनफान गर्ने मात्रै त्यो आउँथ्यो कुरा तर यहाँ त मैले भने तपाईँले भन्नुभयो छाली जान भनेर भन्नुभयो एक पक्षको अर्को पक्षले भन्दाखेरि अब चाहिँ समस्या दुवै तिनै तहबाट उत्पन्न भएको छ अनि तिनै तहबाट तिनैवटा समूहबाट दुइटै समूहबाट उत्पन्न भएको समस्यालाई अनि सभापति कोटाकोमा दोष दिने र अनि सभापति कष्टबल दाले भन्ने कुरा चाहिँ त्यो न्यायसङ्गत भएन न्यायसङ्गत हुँदैन पनि यसमा कसैको पक्ष नलिकन बोल्दाखेरि पनि त्यो न्यायसङ्गत हुँदैन किनभनेदेखि ल एक पक्षले हाम्रो तर्फबाट त केही समस्या छैन
तपाईँहरूले गरेको अनियमितता भन्ने खालको चाहिँ सबै पक्षबाट अनियमितता भएको छ भन्ने खालको आरोप आएको छ भन्दाखेरि अब यसलाई मिलाउने दायित्व फेरि सबै चाहिँ शीर्ष नेतामा भनेर पठाइदिइरहेछ सभापतिले मात्रै मिलाउनुपर्छ भन्ने भनेको पनि छैन अनि त्यो हिसाबले हेर्दाखेरि कुनै एउटा पक्षलाई मात्रै दोष दिनु अथवा सभापतिलाई चाहिँ गर्न सकेन भनेर भन्नु त्यो त्यति राम्रो न्यायसङ्गत कुरा हुँदैन किनभनेदेखि सबै सबै ठाउँमा जहाँ जसले सकेको छ उसले विधान मिचेको होला होइन सबै अब दुइटै गुटका छन् अझ तिनवटा गुट भने पनि हुन्छ सानो तिन ठुलो गुट भए पनि सानो गुट भए पनि अनि उजुरीहरू सबै ठाउँबाट आएका छन् सबै खालका आएका छन् सबै पक्षबाट आएका छन् होइन त भएको हुनाले त्यो हिसाबले हेर्दाखेरि यो कुनै एउटा एक पक्षलाई मात्रै दोष दिएर अनि म चाहिँ चोखो छु मेरो चाहिँ सम्म चोखो छ मैले गर्दा होइन भन्ने खालको सन्देश त्यो कार्यकर्ताले त्यसरी त्यसलाई चाहिँ त्यसरी स्वीकार्दैन स्वीकार्दैन र त्यो राम्रो पनि हुँदैन यो हाम्रो साझा समय चाहिँ हामी बस्छौँ भनेर भन्ने नेताहरूसँग त्यो आँट हुनुपर्छ क्रियाशील सदस्य तर्जन थप्ने भन्ने कुरा त यसमा एकदम असन्तुष्टि देखिन्छ यसको चाहिँ वैधानिक पाटो के रहन्छ केन्द्रले त्यसरी थप्ने भन्ने कसरी थप्दैन केन्द्रले थप्ने भन्ने होइन कि जस्तो अब समायोजन गर्दाखेरि जस्तो अब तत्कालीन फोरमबाट यति हजार दिने राप्रोबाट यति दिने भनेर भनेको रहेछ त्यो त केन्द्रमा सबै राखेर यस्तो सभापति रामचन्द्र पौडेलजी चाहिँ बसेर चाहिँ होइन टिका लगाएर अनि सहमति गरेर गरेको हो नि त हो त्यहाँनिर उहाँहरूको भनेको चाहिँ प्रक्रिया पुरा गरेर आएन अनि भन्ने चाहिँ राप्रो भन्ने तर अर्को आफ्नो मान्छे हाल्ने यस्ता खालको कुराहरू आएको छन् कि त्यो छानबिन गरेर टुङ्ग्याउने कुराहरू त पार्टीको आन्तरिक मामिला हो कुनै एक पक्षले मात्रै गरेर जहाँ जसले सकेको छ उसले गरेछ त्यो करिब त्यसमा धेरै विवाद हुँदैन धेरै कुराहरू आएका छन् होइन जस्तो अब आमन्त्रितहरूको कुराहरू छन् आमन्त्रित सदस्यहरूले पनि अब केन्द्रीय सदस्य हुनु उहाँहरू पनि उहाँहरूको पनि चाहिँ उहाँले पनि महाधिवेशनमा चाहिँ स्वतः महाधिवेशन प्रतिनिधि हुन पाउनुपर्ने भन्ने कुराहरू छन् त्यो केही नभएर त्यसमा धेरै ठुलो गुटगत विवाद छैन त्यसमा गुटगत विवाद भनेर यस्तो कुराहरूमा सायद अब उहाँहरूले भनेको कुरा मलाई जिन्युन छ उचित छ जस्तो अरू पार्टीबाट आएका साथीहरू अहिले सिधै तल वडामा त्यति चिनिएका छैनन् बहुसङ्ख्यक पुरानो काङ्ग्रेसका साथीहरू हुन्छ अनि उहाँहरूले त्यो नयाँ राप्रपका या तपाईँको अन्य पार्टी आएको मान्छेहरू चिन्नुहुन्न अनि ती साथीहरू त केन्द्रमा केन्द्रीय नेता भइसकेको मान्छे त्यहाँ गएर हारे भने त्यति राम्रो मेसेज जाँदैन त्यसले एकचोटिको लागि उहाँहरूलाई पनि चाहिँ आमन्त्रितलाई पनि चाहिँ महाधिवेशन प्रतिनिधि स्रोत हुन पाउने व्यवस्था हुनुपर्छ भन्ने खालको कुरा हो निर्वाचन निर्देशिका पनि त्यो राख्नु पऱ्यो भने सहमतिको आधारबाट नेतृत्व चयनको चाहिँ कतिको सम्भावना छ त्यो विषय पनि छलफल भइरहेको छ पछिबाट गएर सभापतिमा अब त्यहाँदेखि अब त्यो बिचमा त्यसरी सहमति हुने खालको जस्तो एउटा गुटमा त सहमति हुन सकिरहेको छ भनेदेखि झन् गुटको दुईवटा तिनवटा गुटको बिचमा सहमति कसैले कसैलाई छोड्ने तपाईँको कसरी गर्दै गर्दैन होइन जस्तो भनौँ न पौडेल पक्षमै पनि चार पाँचजना हुनुहुन्थ्यो साथीहरू त्यहाँ चाहिँ पौडेलजी आफै अलि कोही साथीहरू कहीमै नाम एकजना मात्रै पठाउनु सहमति भएको छैन यहाँतिर हाम्रो देवजीप्रति पनि एकजना दुईजना साथीहरूले म पनि उठ्नु हुँदै हुनुहुन्छ उहाँले पछि के गर्नु छ मलाई थाहा छैन त्यसरी चाहिँ एउटा सहमतिको सहमतिबाट छानिने भन्ने कुरा मलाई एकदम कमै सम्भावना छ निर्वाचन हुन्छ निर्वाचन हाम्रो लोकतान्त्रिक विधि हो त्यसलाई हामीले स्वीकार्नुपर्छ यसको विकल्प निर्वाचन बाहेक अर्को होइन बाहेक त सबभन्दा बेस्ट त सहमति नै हो नि तर सहमति हुन सकेन हो सहमति उत्तम विकल्प सहमति नै हुँदा चुनाव निर्वाचन जस्तो त्यो हाम्रो महामन्त्री पूर्णबहादुर खड्काजीले अब विभिन्न प्रस्तावहरू पनि पेस गर्नुभयो बैठकमा भनेको सुनिन्छ त्यो प्रस्तावहरू सन्दर्भमा कस्तो छलफल भइरहेको छ भन्दैन न त्यो अब एउटा त जस्तो एउटा प्रस्ताव त यही कार्यतालिका बारेमा सुझाव दिने हो होइन अनि अब यो अर्को चाहिँ तपाईँको यो क्रियाशीलको बारेमा त्यो कुराहरू हुन् समायोजन भयो यही भयो अनि कार्यतालिका एकअरि यो तपाईँ निर्वाचन निर्देशिका तिनवटा मुद्दा विषय त हो निर्वाचन निर्देशिकाको बारेमा यो अहिलेको यो क्रियाशीलताको छानबिनको कुराहरू यसमा कुराहरू हो अनि अब यो समायोजनको खास विषयहरू कसरी लाने के गर्ने भन्ने हो निर्वाचन तालिका चाहिँ तल फोहोरबाटै आओस् भन्ने हो उहाँको निर्वाचन चाहिँ के अरे यो निर्देशिका त्यो एउटा एजेन्डा भयो अनि कार्यतालिका बारेमा फोहोरबाटै कुराहरू आओस् भन्ने भयो अनि यो चाहिँ समायोजन आदि इत्यादिको विषय तिनवटा मुख्य विषय उहाँले एजेन्डाको रूपमा मौखिक रूपमा पेस गर्नुभएको थियो अब के जरिवाना लगायत अथवा चाहिँ लकडाउनको निषेधाज्ञाको समय पनि भन्ने अगाडि भएको छ यहाँले जरिवाना तिर्ने होइन यस्तो छ हेर्नु न अब यो
म्याथ अझै सकेको छैन तर सकिँदैन त्यो म्याथ हामीले भदौ 19 भित्रमा सक्नुपर्छ होइन तर त्यो म्याथ भित्रमा हामीले 14 माध्यमिक गर्न सक्ने सम्भावना छैन नभएपछि के गर्नु पऱ्यो भनेदेखि अब निर्वाचन आएछ भने छप्पल गर्नु पऱ्यो उपायहरू के के छन् यदि ठुलो पार्टीलाई उसका कानुनी विधिहरू सल्लाह गरेर के हुन्छन् वैकल्पिकमा यसमा कुनै शङ्का मान्नु पर्ने डर मान्नु पर्ने अनि या के हुन्छ भने केही कुरा होइन लोकतान्त्रिक पार्टीमा देशको अवस्था यस्तो छ यस्तो परिस्थिति आयो यो हो कुरा होइन हामी एक भएर बुझाउँदाखेरि त्यो समस्या छैन तर चाहिँ अब बिचमा ए यसो गर्नु हुँदैन यसो चाहिँ आउँछ धाग लाग्छ यसो कङ्ग्रेसमाथि चाहिँ ठुलो प्रश्न गर्छ यो केही होइन मिलेर गर्दाखेरि सबै मिल एक एउटा आवाज हुँ त देशको यस्तो छ अवस्था भोलि माओवादीलाई पनि समस्या पर्न सक्छ उसको पनि होइन देशको अवस्था र फेरि अब कोरोनाको महामारी छ भर्खरको समय छ अनि यो त वास्तविकता हो नि यो वास्तविकता भएको हुनाले यसमा चाहिँ यसो गर्दाखेरि चाहिँ यदि नराम्रो जान्छ नराम्रो चाहिँ अब हामीले त्यसरी नै प्रचार गर्न थाल्यो भने त्यस खालको पब्लिक ओपिनियन बन्छ तर पनि यो एउटा बाध्यता छ यसमा हामीले कानुनी रूपमा यो स्वीकार्य हुनुपर्छ यो यद्यपि यो हाम्रो पहिलो चोइस होइन भनेर भन्छ त्यसै अगाडि बढ्ने हो होइन विगतमा जस्तो विगतमा के भने अब गत साल नै हुने कुरा थियो एक वर्ष चाहिँ अब यसै पनि विभिन्न कारणबाट हामीले त्यसलाई गर्न सकेन त्यो स्वाभाविक रूपमा एक वर्ष भने विधानले दिएकै थियो त्यो बिचमा अब चाहिँ एक वर्ष अगाडि करिब करिब अब गर्ने चाहिँ हुँदाखेरि गर्न सक्ने हुँदाखेरि त्यो गर्न सकिन्थ्यो होला तर त्यो एक वर्ष अब विधानले दिएको अब धेरै विधायकहरू आदि त्यसलाई अझै फुल टाइम लगाएर पार्टीलाई अझै बढी कसले बनाउनु भन्ने सोच पनि थियो तर एक वर्ष बितिसकेपछि बिचमा कुरा नराम्रो आयो अनि सर्वसम्मतबाट फागुन 6 गतेको बैठकबाट हामीले चाहिँ 6 महिना थप्ने भनेर चाहिँ निर्णय गऱ्यौँ संविधानको धारालाई टेकेर होइन त्यस कारण अब अगाडि भनेको तपाईँको चाहिँ फागुन चाहिँ 77 सालको फागुन भित्रमा गर्नुको लागि चाहिँ अब त्योभन्दा अगाडि यही तपाईँको तमाम अब क्रियाशीलका कुरादेखि लिएर अनि त्यो बेलाको अब अन्य खालका विशेष खालका अवस्थाहरू निर्वाचनको लगतैपछि यी सबै कुराहरू कतिपय कुराहरू त्यही व्यवहारिक कारणहरू त्यसले गर्दाखेरि त्यो बेला जान सकिएन नसकेपछि एक वर्ष स्वाभाविक रूपमा बढाइयो होइन विशेष परिस्थिति भनेर त्यो बढाइसकेपछि अनि संविधानको प्रार्थना टेकेर फागुन 6 गतेको कार्यक्रमको बैठकले हामीले यसलाई 6 महिना कप्यौँ 6 महिना यसपछि त संविधानमा छैन प्रार्थना यसपछि भनेको अब जस्तो राजनीति दल सम्बन्धी ऐन 54 छ एउटा प्रावधान होइन त्यस्तै सर्वोच्चको इजलासका निर्णयहरू चाहिँ शून्य समय खालको 4 महिना अनि यसपालिको झन् झन् बैशाख 16 लागु भएको 2060 साउन झन् 3 महिना यो 5-6 महिना त यो टाइम हुन्छ अनि सर्वोच्चले गरेको निर्णय सर्वोच्चलाई मात्रै लागु हुनेहरू लागु हुनुहुन्छ हुँदैन होइन सर्वोच्चले आफ्नो चाहिँ तारिख पनि त्यसरी नगुज्रिने अनि ब्याङ्कको भुक्तानी छ भने त्यो पनि त्यसको डेडलाइन पनि नगुज्रिने कर आदि खर्चियो त्यतातिर चाहिँ दिनुपर्ने छ भने त्यो पनि म्याद नगुज्रिने होइन अनि कुनै पेसी छ भने त्यो पनि त्यो पेसी त्यो दिन नहुने भनेर यसरी भनेको अवस्थामा सर्वोच्चलाई चाहिँ आफूलाई मात्रै हुने खालको कानुनले आउँदैन यो त लकडाउन त सामान्य परिस्थिति हो नि के अरे सबैको लागि लागु हुने अवस्था थियो नि त समाज नै भन्दा यातायात सबै बन्द थियो अनि सर्वोच्चले त्यही हिसाबले अब टाढो आउनुपर्ने मान्छेहरू अब तारिखकोमा आउनु सक्छन् काठमाडौँ या चाहिँ ऋणको लागि मान्छेहरूले बन्द व्यवसाय घे पनि छैन कसरी ब्याज तिर्ने त्यो अन्तिम डेडलाइन यस्तो कुराहरूलाई लिएर यो चाहिँ शून्य समय मारेको थियो हामीले पनि अब लकडाउन टाइममा हामीले पनि गाडी घोडा केही नपाइने अनि कार्यकर्तामा माग्न गएर चाहिँ क्रियाशील वितरण गर्न पनि नसकिने यस्तो अवस्थाले गर्दाखेरि हामीले यो शून्य समय हामीलाई पनि लागु होस् हुनुपर्छ सर्वोच्चले जुन कुरा भनेको थियो त्यो कुरा त हामीलाई पनि त गाडी घोडा त थिएन हामीलाई पनि त यातायात बन्द थियो अनि हामीले कसरी काम गएर चाहिँ त्यो क्रियाशीलको वितरण गर्ने क्रियाशील काम गर्ने भन्ने हिसाबबाट चाहिँ यो सर्वोच्चको यो शून्य समयलाई पनि हामीले प्रयोग गर्न सकिन्छ कि त्यो बारेमा सल्लाह गरौँ त्यसो गर्दाखेरि हामी 6 महिना टाइम पाउँछौँ त्यो गर्दाखेरि मङ्सिरदेखि फागुनसम्म गएर क्रिकेट टाइम खोज्यो भन्ने हो त्यो चाहिँ मैले अगाडि नै एक महिना अगाडि नै केही गरी भएन भने बाढी पहिरो पनि छ फेरि थप बाढी आएको छ माथि बाटोघाटो सबै भत्काएर रहेछ मान्छेहरू आउनु सकिरहेको छैन हिँडुल गरेर अब फेरि पहिलाको एउटा गाविस 9 वडा हुन्थ्यो होइन 9 वडा हुँदाखेरि अब पुरा गाविस एउटा वडा भएको छ एउटा गाविस चाहिँ ठुलो छ कतिपय गाविसहरू ती चाहिँ त्यहाँबाट गाविसकै सदरमुकाम पुग्नलाई नि दुई दिन पनि लाग्नुपर्ने खालका पनि ठुल्ठुलो गाउँ पनि छन् अनि बाटोघाटो केही पनि छैन होइन भत्काएर लग्यो
यस्तो अवस्थामा चाहिँ अहिले गर्न कठिन छ भन्ने कुरा हो. त्यसलाई हामीले सुन्ने समय मानेर हामीले अब अहिले भदौ 19 हामी नसक्ने भयौँ. नसक्ने हुँदाखेरिको चाहिँ कानुनी के छन् प्रावधानहरू र यो यसमा कुनै अप्ठ्यारो पनि हुँदै अप्ठ्यारो मान्ने कुरै छैन. यो यदि हाम्रो हक त होइन हामी चाहन्थ्यौँ तर हामीले सकेनौँ भन्ने हिसाबले जानेको स्वर हुनुपर्छ. विभाजित स्वर गयो भने निश्चय नै त्यति राम्रो मान्छे जाँदैन नपाइने निर्वाह गर्न पाइने. जस्तो मैले त्यही भएर भनेको थिएँ हाम्रो 4,500 महाधिवेशन प्रतिनिधि कहाँ राख्ने कहाँ खुवाउने कुन अनि कुन ठाउँबाट हामीले चाहिँ त्यो त्यो अधिवेशनको स्थल कहाँ हो अनि कसरी दुरी कायम मिटिङ गर्ने यो टुली खेलमा गर्नु पऱ्यो होइन मास्क लगाएर पुरै टुली खेलभरि भन्दाखेरि यो त सम्भव हुँदैन. त्यस कारण या चाहिँ अन्य हाम्रो यसका प्रविधिहरू अप्नाएर जिल्ला जिल्लाबाट गर्ने हो कि यो सबैलाई तयारी गर्नको लागि हामीले टाइम चाहियो. त्यो पनि जिल्ला जिल्लामा पनि भेला हुन सकिँदैन. सबै त्यही त हो नि यो भिडभाड नगर्ने सभाहरू नगर्ने हुनु पऱ्यो. जस्तो महाधिवेशनको विकल्पहरू पनि सुनिएको थियो जस्तो प्लान बी विशेष महाधिवेशन र प्रक्रिया छोट्याउन सकिन्छ भन्ने यो विकल्पहरूको अलिकति बुझाइदिनु. यो विकल्प त कसै साथीले भनेको र पारेको नीति नभएकोले कुनै व्यक्तिले बोलेको साथीले बोलेको राम मैले धेरै प्रकाश नपारौँ. तर के भने यो भनेको अब पुरानै तेह्रौँकालाई लिएर गरौँ भनेको अनि अहिले यत्रो हामीले 4,500 खपेछ ती क्रियाशीलको इनर्जी ऊर्जा उनीहरूको सम्भावना क्षमता ती सबै अनि उनीहरू निराश भएर चाहिँ सहभाग लिन नपाउने भएदेखि उनीहरूको किन पार्टीमा बसिरहन्छ होइन. त्यस कारण यो होइन यत्रो हामीले न्याय ल्यायौँ उनीहरूलाई पनि समाहित गरेर लानुको लागि विशेष होइन या कुनै पदाधिकारी थपेर एक वर्षको लागि लाने पनि होइन. हामीले नियमित खालको अधिवेशन गर्ने हो त्यसको लागि हामीले समय पाएँ पर्याप्त भएन भनेदेखि विकल्प यी छन् त्यसमा चाहिँ जाने हो छलफल गर्ने हो. यत्रो 9,00,000 पार्टी कार्यकर्ता भएको पार्टीलाई कसले कसको कसले ल त हामीलाई वैधानिकता समाप्त पारेर हेर्नु त हामी पनि होइन. हामीले चाहिँ भिडभाड गरेर जबरजस्त गरेका छैनौँ. कानुनी आधारलाई ठिकै छौँ सबैजको आधार ठिकै छौँ अनि कसले ल अनि यति पनि आँट नगर्ने भने कसले आँट गर्छ ल त एउटा ठुलो देशकै एउटा अपरिहार्य हुँदै गएको पार्टीलाई समाप्त पार्ने कसले आँट गर्छ ल वैध निकाल्नु पऱ्यो नि निकाल्छ निकाल्नु पर्छ. यो हाम्रो यो हामीले यसै ठुलो चाहिँ माएको होइन यो तपाईँ ठुलो फेभर गरिदियो भनेको होइन. सर्वोच्चले बनाएको नियमलाई नै हामीले सबैमा लागु हुन्छ नियम भनेको ब्याङ्कलाई लागु हुने नियम हामी लागु किन नहुने होइन. जस्तो ऋण फर्च्युटका कुरा ब्याज तिर्ने अन्तिममा नभए फाइन हुने यी सब कुराहरू चाहिँ लागु हुँदैन यो लकडाउन खुलेपछि मात्रै भन्ने भनिन्छ. जस्तो अबको महाधिवेशन एक तिहाई महिला पनि समावेश हुँदैछ भन्ने खालको महिला नेत्रीहरूले कुरा गर्नुभयो. यस यो प्रक्रियाको सम्बन्धमा अलिक भन्दैन महिलाहरूको करिब 22% होइन अहिले क्रियाशीलमा करिब 4% अब त्यो अलिक घटेकै छ. दलितहरूको पनि यस्ता चाहिँ जनजातिहरूको पनि उनीहरूको जुन जुन चाहिँ नेसनल अनुसारको हामीले पुर्याउन सकेनौँ. अब त्यसमा हामीले चाहिँ क्रियाशील दिने बेलामा यी सबै प्रावधान राखेको हुन्थ्यो. ती सबै त्यसरी नै हाम्रो पुग्छ पुग्दैन है. हामीले 100 चाहिँ क्रियाशील दिँदाखेरि यतिजना चाहिँ यो हुनुपर्छ भनेर भनेको हुन्थ्यो. अब कतिपय ठाउँमा मानिस पनि छैनन् जस्तो मधेसी भनेको छ समुदाय होइन. माथि पाहाडमा कहाँ खोज्नु होइन. या तल मधेस कतिपय ठाउँमा खसार्यो भने चाहिँ ती कहाँ खोज्नु. त्यस कारण त्यस्तो खालको यसमा के गर्ने पहिले सोचेर अनि भइसकेँ. जस्तो दलित जहाँ पनि छन् मधेस पनि दलित छन् महिलाहरू चाहिँ भनौँ न अब आधी आकाशभन्दा बढी महिला हुनुहुन्छ भन्दाखेरि उहाँहरूको लै स्वर्ग पीडा छैन है. 100 33 चाहिँ जसले हाम्रो वडा अध्यक्षहरू वडा समितिहरूलाई चाहिँ ती हेर्नु पर्थ्यो क्या. ती हेरेर पहिल्यै त्यो हामीले निर्देशन दिनु पर्थ्यो. त्यहाँ हामी फेल भयौँ. त्यहाँ त्यो दिएको त्यो त्यसरी उनीहरूले पुर्याएर ल्याउँथे पुर्याएर ल्याउँथे नि त त्यो अनुसार ट्याक्क बन्थ्यो. हामीले चाहिँ के गर्यौँ भनेदेखि आफ्नो मान्छे ल्याउने हिसाब गऱ्यौँ. आफ्नो मान्छे ल्याउँदाखेरि हामीले त्यहाँतिर ध्यान दिएनौँ त्यो हो. तर कतिपय ठाउँमा चाहिँ कतिपय वडामा चाहिँ पुग्दा पनि पुग्दैनन् तर जहाँबाट पुग्छन् त्यहाँबाट मेकअप गरेर पनि 33% पुर्याउन सकिन्थ्यो. जस्तो महाधिवेशनको सन्दर्भमा पार्टी सुदृढीकरणको विषयमा पनि एकदम व्यापक छलफल भइरहेछ. कस्तो सुदृढीकरणले कस्तो सुदृढ सैद्धान्तिक कुरा हामीले पहिल्यै भनिरहेको छौँ होइन. पहिल्यै सभापति हुनु पऱ्यो भनेका छौँ अनि सबैलाई लिएर हिँड्नु पऱ्यो भनेको छौँ. यसमा सभापतिजी पनि ले पनि पहल गर्नुपर्छ अरूले पनि प्रयास गर्नुपर्छ. अब यो सबभन्दा ठुलो कुरा त के भने विधानमै नभएको विधानमै नभएको यो 40% जुन छ नि दोस्रो हुने सभापतिको निर्वाचनमा महाधिवेशनमा उसले 40% भाग पाउने भनेको यो नै सबैभन्दा ठुलो यो गुटलाई मद्दत गर्ने असहमति जन्माउने यो नै ठुलो कारण हो. त्यस कारण सुदृढीकरणमा यो कुरा पनि यो चाहिँ यो निर्मूलै पार्नुपर्छ. अध्यक्षलाई पावर दिनु सभापतिलाई पावर दिनुपर्छ अनि दोष पनि थुपार्नु पाइन्छ दायित्व पनि जिम्मेवारी पनि होइन.
अनि दायित्व चाहिँ साझा छ 60 र 40 को दायित्व छ अनि टोल दबाई जिम्मेवारी पूरा बोकाउने हुन्छ त्यो त नमिल्ने कुरा हो त्यो सुदृढीकरण भनेको हो ठीक छ ठीकै छ जस्तो अहिले विधानमै पनि होला गर्नुपर्ने हामीले हेर्नुपर्ने होला संशोधन होइन त्यस्तै प्रतिनिधित्वको बारेमा पनि होला त्यसलाई कसरी गर्ने त्यसपछि यो 60-40 को कुराहरू छन् होइन यो के गर्ने अनि विभागहरू बनाउँदाखेरि अब आफ्नो आफ्नो तरिकाले यो के गर्ने यो साह्रै यो भागभण्डाको राजनीतिलाई अन्त गर्ने सबभन्दा ठुलो चाहिँ सुदृढीकरणको सबभन्दा पहिलो कदम त्यही हुनुपर्छ किनभने यो भन्छ उम्लेपछि पोखिने भने बोली चाहिँ धेरै उम्लेको थिए होइन त्यो स्वचारिताले अधिनायवादको चिन्तनले व्यवहारले उनी धेरै उम्लिस एकोर भइसकेका थिए त्यो त्यसको मूल्य उनले तिर्नुभयो उहाँले ओलीजीले केपी ओलीजीले तिर्नुभयो अब यसपछि अब नयाँ अध्याय आएको छ अब हामीले त्यही पुरानो कुरा ओलीजीलाई गाली गरेर या केपी ओलीजीले पनि नेता भइसके मान्छे प्रधानमन्त्री भइसके मान्छेले खालि परमादेशका जस्ता थोत्र कुरा गरेर अब मुलुक अगाडि बढ्दैन उहाँहरूले राम्रो प्रतिपक्षीय भूमिका खेल्नुहोस् खेल्नुहुन्छ हाम्रो चाहिँ स्वस्थ आलोचना गर्नु हामीलाई स्वीकार छ र हामीले पनि अब केपी ओलीजीले प्रतिगमन गरे यो गरे भनेर त्यो अब त्यो एउटा च्याप्टर इतिहासलाई छोड्थ्यो यसपछि अगाडि बढ्ने हो यसपछि अगाडि बढ्दाखेरि सबभन्दा पहिला त हामीले ओलीजीले उहाँले अब केपी ओलीको पार्टी एमाले अब संसदमा कस्तो भूमिका खेल्छ के गर्छ त उहाँहरूको तर जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो बनायो तर हाम्रो लागि चाहिँ के भन्दै सबभन्दा पहिला यो सरकारलाई टिकाउनु पऱ्यो संघीय सरकारको जुन छ हाम्रो एउटा संस्कार यसलाई एउटा भनौँ न एउटा राम्रो सकारात्मक दिशामा हामी लानु पऱ्यो हामी सिद्धान्त त हामी विपरीत धारमा बस उभिएका पार्टीहरू छौँ एकातिर माओवादी छ एकातिर हामी छौँ जसपा छ होइन एमाले छ एमालेको एउटा खेमा छ भन्दाखेरि उहाँलाई एक ठाउँमा ल्याएर एउटा राम्रो उदाहरण है अब हामी संसद पनि विघटन गर्दैनौँ हाम्रो बिचमा झगडा पनि हुँदैन हाम्रो चाहिँ तालमेल गरेर हामी चाहिँ 1-1.5 वर्ष जनतालाई राम्रो चाहिँ खोप आदि इत्यादि गरेको जुन छ कोरोनाको विरुद्ध हामी लड्छौँ र जनतालाई खोप उपलब्ध गराएर जुन जनताको बाँच्न पाउने अधिकारलाई हामी रक्षा गर्छौँ जनताको जनजीविकाको मुद्दाहरूलाई जनताको चाहिँ अब अहिलेको जुन छ रोजगारीहरू गुमेको छ त्यसलाई हामी हेर्छौँ होइन त्यस्तै गरेर चाहिँ बाहिर दुःख पाएर बसिरहनु भएको छ उहाँहरूलाई पनि हामी उहाँहरूको लागि पनि एउटा कार्यक्रमहरू ल्याउँछौँ अनि आर्थिक रूपमा रुग्न भएको उद्योगहरूलाई त्यसलाई पुनर्स्थापन गर्ने यी सबै कुराहरू हामी हुन्छ र 1.5 वर्षको टाइममा हामी ठ्याक्कै निर्वाचन गरेर फेरि नयाँ जना जनादेश लिएर जो आउँछ उसलाई हामी सत्ता साधन गर्ने सम्भवको हाम्रो यात्रा छ त्यो चाहिँ हामी निर्भीक भएर निर्धक्क सहमतिका साथ अगाडि बस्छौँ भन्ने खालको रोड म्याप त आइसक्यो एउटा मिनिमम सहमति कार्यक्रम र अब सँगसँगै त्यसलाई लिएर हिँडाउने खालको र पद्धति प्रक्रिया अन्य समझदारी काम गरेर अगाडि बढ्छ प्रधानमन्त्रीजीले 3 गते विश्वासको मत पाउनु भएको हो अब टिका टिप्पणी आलोचना होला महिना दिनसम्म पनि मन्त्री परिषद विस्तार हुन सकेन भनेर किन हुन नसकेको अब हेर्नु यो के भने यो प्रधानमन्त्री पद्धति छ कि जो चाहिँ सिङ्गल डोजमा जाने हो तर अब अहिले पनि उसले जसभा तपाईँहरूले मिडियामा भनिराख्नु भएको छ भोलि 1-2 गते भदौमा उसको कार्यसमिति बैठक राख्ने अरे तिन दिन मात्रै अरे माओवादीको आजको बैठक छ त्यसपछि अरे होइन अनि अब नाम उहाँहरूले माग्दाखेरि दिइराख्नु भएको छैन आज दोष आउँछ प्रधानमन्त्रीलाई अब एकैचोटि गर्ने सबैको चाहिँ विस्तार गर्दाखेरि चाहिँ एकचोटिलाई चाहिँ दुईजना त्यहाँ 4 नगरिकन होलसेल गरौँ भन्ने प्रधानमन्त्रीको चाहना तर अरू पार्टीबाट नाम आइरहेको छैन तर दोष आउँछ प्रधानमन्त्रीलाई होइन जुन चाहिँ अब प्रधानमन्त्री पद्धति भएकोले भन्न सजिलो छ तर अन्य दलले सहयोग गर्नु पनि त्यसको लागि चाँडो न चाँडो कारण मलाई चाहिँ आउने हप्तामा हुन्छ आउने अब विवाद सुरु चाहिँ भइसक्यो भने दोहोऱ्यायो तेह्रायो जे भने पठाइदियो भन्ने भने उहाँहरूको पार्टीमा हामीले भन्ने कुरा भएन होइन हामीले चाहिँ मापदण्ड यद्यपि प्रधानमन्त्रीको चाहना धेरै यो उप प्रधानमन्त्री नबनाऊ भन्ने छ होइन तर अरू चाहिँ के भने अब त्यो अरू त कोहीलाई पठाउने कुरा तपाईँले मान्छेले पठाउनु नपठाउनु भन्नु मिल्दैन हामीले तर विधान संविधान अन्तर्गत नमिल्ने कुराको मान्छेलाई नपठाउनुहोस् होइन जस्तो निर्वाचन हारेको मान्छेलाई पाइँदैन नि त संविधानमै त्यो छ चाहिँ प्रतिनिधि सभामाको निर्वाचनमा पराजित भएको व्यक्तिले चाहिँ मन्त्री हुन नपाउने भन्ने व्यवस्थै छ चाहे राष्ट्रिय सभामा फेरि किन नआउनुहुन्छ त्यो प्रकारले चाहिँ संविधान सम्मत तपाईँहरूले योग्य मानिसहरू पठाइदिनुहोस् भन्ने प्रधानमन्त्रीजीको चाहना हो तर उहाँले पठाएको मान्छेलाई यो चाहिँ भएन भन्ने हामीले मिल्दैन तर उहाँहरूबाट पनि नाम आउनु ढिला भएको छ नि सरकारको गतिविधिमा अलिक व्यस्त हुनु भएर पनि महाधिवेशन अलिक प्रभावित बनायो कि होइन अब जस्तो महाधिवेशनमा त अब क्रियाशील छानबिन समिति काम गरिराखेको थियो निर्वाचन समितिले काम गरिराखेको थियो जब त्यो उहाँले रिपोर्ट सबै तयार भइसकेपछि हाम्रो बैठक सुरु भइहाल्यो अनि अरू त प्रक्रियागत कुरामा मैले नै कुरा नआदि थुप्रै छन् समस्याहरू त्यसले गर्दा ढिलाइ भएको अब सरकारलाई पनि हेर्नै पर्छ त्यो पनि ठुलो जिम्मेवारी आएको छ हाम्रो काममा त्यही कारण हो जस्तो अस्ति सहमुखजीले चाहिँ अब यो सत्तारूढ गठबन्धनमा यो एनसिसीको सहमति हुनुपर्छ भन्ने खालको कुराहरू गर्नुभयो
सहमुखजीले त्यो भन्नु पनि सकारात्मक हो. पहिला त उहाँले पनि त्यसलाई उहाँ चाहिँ सांसद हुँदाखेरि माओवादीको त्यसलाई एकदम उहाँको दृष्टिकोण चाहिँ सकारात्मक थिएन. अनि निवर्तमान प्रधानमन्त्री केपी ओलीजीले सभामुखले चाहिँ त्यो अगाडि नबढाएको भनेर आरोप लगाइरहनु भएको थियो होइन. त्यहाँ संसदमा दर्ता भएको विधेयक किन उहाँले ल्याउनु भएन भनेर उहाँले भन्नुहुन्थ्यो. उहाँले ओलीजीले बोल्नु चाहिँ भाषण राखेर त्यो कुरा भन्नुभएको छ. अब अहिले के भन्दा सबैको सहमति हुँदाखेरि सहमति हुनुपर्छ भन्ने कुरा त्यो राम्रै हो. मैले पनि त्यही भन्दा सहमति अब हामीले मात्रै चाहेर त अरू पार्टीले होइन, हाम्रो मात्रै बहुमत भयो हामी ल्याउँथ्यौँ होइन. अब यो पास हुँदैन. त्यसको लागि त माओवादीका केही सन्देशमा उहाँहरूका शर्तहरू यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने छ होइन. अनि त्यसै गरेर चाहिँ जसभाको त खासै छैन. एमालेका हाम्रो माधव नेपालसम्म आउनु उहाँहरूको पनि छ. उहाँहरूको पनि चाहिँ अब उहाँले चाहिँ जनाथ खनाजीको नेतृत्वमा एउटा समिति नै बनाएर आएका छन्. प्रतिवेदन तयार भएको छ, सुझावहरू आएका छन्. तर एउटा बाहिर के भन्दाखेरि हामी यो अलिक बढी प्रोपेगन्डा अलिक बढी स्यालको भुइँया हामी फिल गर्छौँ क्या. जस्तो यहाँ बाहिर जनताहरूले पनि भन्ने गर्छन् र अब कतिपय पढे लेखै साथीहरूले पनि भन्ने गर्नुहुन्छ अमेरिकन सेना आउँछ भन्नुहुन्छ. होइन, एमसिसीबाट कहाँबाट आउँछ सेना? यो कुरा तपाईँलाई म जोड गरेर भन्छु. सेना आउनको लागि कि भारतको हवाईमार्ग प्रयोग गर्नु पऱ्यो? कहाँबाट? यहाँ त यी त कहाँबाट यहाँ उत्पन्न गर्नु पऱ्यो कि चिनको हवाईमार्गबाट आउनु पऱ्यो होइन. यहाँतिर ताइवान हुँदै यतातिर चाहिँ कोरियाको जुन छ नि उसको फौज, त्यो कोरियामा राखेको फौजलाई त्यहाँबाट चाहिँ ताइवान चाइनाको चाहिँ हवाईमार्ग. अनि हवाईमार्गमा चाहिँ अमेरिकन हवाईजहाज देख्दाखेरि चिनले सहेर बस्छ. अनि यहाँतिर चाहिँ भारतको चाहिँ हवाईमार्ग प्रयोग गरेर अनि चाहिँ अमेरिकन सेना आउँदाखेरि भारतले चुलाएर बस्छ. अनि यहाँ यदि नजिकमा अमेरिकन सेनाहरूले चाहिँ ठुल्ठुलो जहाज लिएर छिर्यो भने चिनले सहन्छ? किन आउँछ? पहिला आउने किन अनि कहाँबाट आउँछ? अनि यस्तो कुराहरू गरेर फेरि एमसिसी जति पनि अहिले करिब 40-42 देशमा भएको छ, कहाँ गएको छ सेना ती देशमा होइन, कहाँ गएको छ? त्यस कारण यस्तो खालको हावा पिटेर जनतालाई भ्रम खडा गरिदिनु भएन. हो, यसमा केही कुराहरू होला चाहिँ सोध्न बाँकी होला, त्यो सोधौँ. जस्तो अब भनौँ न, यसमा चाहिँ जस्तो यो के अरे इन्डो प्रशान्त महासागरको चाहिँ होइन चाहिँ सँग जोडिन्छ भने छ. अब त्योसँग जोडिनु भनेको त्यसमा कुनै रक्षा डिफेन्स कुनै प्याक्ट सम्झौता छैन. कसैले गरेको छैन, हामीलाई कसैले यसमा सही गर पनि भनेको छैन. हामी त गर्दा पनि गर्दैनौँ. त्यसमा के छ भनेदेखि अब चाहिँ समुद्रमा चाहिँ सबैलाई पहुँच, समान पहुँच र नियममा आधारित व्यापार, अन्तर्राष्ट्रिय व्यापार चल्नुपर्छ होइन. सुरक्षा सबैको हुनुपर्छ. कसैले पनि त्यो समुद्री मार्गमा रोक त गरिदिनु भएन, हुनुहुँदैन. र समग्र इन्डो पेसिफिक क्षेत्रको चाहिँ समग्र विकास भयो भने यो होल एसिया र पेसिफिक क्षेत्रको विकासको लागि सबभन्दा ठुलो कुरा इन्डो पेसिफिकको विकासको त्यो भू राजनीति अत्यन्त महत्त्वपूर्ण छ भन्ने हिसाबले हो. यसमा उनीहरूले के सुरक्षाका कुराहरू गर्छन् त्यो हामीसँग जोडिँदैन. खालि हाम्रो चाहिँ के भन्दाखेरि यो विकासको सँग एउटा पाटो भएको हुनाले अमेरिकनले बुझेको भनेको कुरा हुनेछ. उनीहरूको इन्डो पेसिफिक भएर उनीहरूले भनिहाले 2018 त्यो भन्नुको अर्थ के भनेदेखि यो बृहत्तर समुद्री पहुँच होइन, खुला व्यापार सिस्टम र समग्र विकासमा हुने लगानी, त्यसको एउटा चाहिँ सानो पाटो हो यो भनेर कुनै कसैले बोलिदिएको थियो. त्यो बारेमा यदि हामीले शङ्का लगाउँदेखि हामीले एमसिसीको मान्छेलाई बोलाएर के हो यसमा यो होइन भनेर भन्नुहोस् या हो भनेर के हो कसरी हो. र अरू पनि कुराहरू के छन् जस्तो कानुनका कुराहरू छन् होइन. हाम्रो विधान संविधानभन्दा माथि कहाँबाट संविधानभन्दा माथि हुन्छ होइन यो एमसिसीको भन्ने कानुन किन हुँदैन भनेदेखि भने के हो भनेदेखि अहिले तपाईँ एमसिसी भएर 50 करोड डलर हाल्नुभयो होइन. तपाईँको लागि ल यो तरिकाले गर्ने है भनेर हामीले एउटा कानुन बनायौँ होइन 50 करोड डलर. अनि त्यसमा हामीले यो छुट दिने, यो यसमा यो तपाईँले तिर्नुपर्ने भन्ने सबै यो बनायौँ हामीले. अनि उहाँले चाहिँ 60 करोड दिनुभयो डलर. अनि उहाँलाई पनि एउटा बेग्लै कानुन चाहियो. अनि उहाँले बनाएको कानुनले तपाईँको जुन चाहिँ काम भइरहेको कुरा त्यसलाई असर नपारोस् है भनेर यो चाहिँ अलिक छुट्टै है. यसलाई अन्य बन्ने कानुनले फेरि यसलाई चाहिँ डिस्टर्ब गऱ्यो भनेदेखि सबै बनाएको कुराहरू फेरि नयाँ गर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ भन्ने कुराको एउटा पाटो हो होइन. है, त्यो संविधानभन्दा माथि त हुँदैन. कानुन चाहिँ के भनेदेखि यसको लागि पनि नै बन जुन कानुन भन्छ त्यसलाई काम गर्न दिउँ. अर्को यस्तै अझ ठुलो अब विश्व ब्याङ्कले अरू 1 अरब पैसा दियो अरे डलर होइन. अनि उसले उसले यो हामीलाई यो खालको चाहिँ एग्रिमेन्ट चाहियो भन्दाखेरि त्यो बनाएको एग्रिमेन्टले भोलि चाहिँ एमसिसीलाई असर पार्ने भनेदेखि उसले त अब उसको त सारा बनाएको संरचना बनिरहेको काम त सबै बिग्रिन्छ, फेरि नयाँ गर्नुपर्ने हुन्छ. त्यसैले यो हामीले बनाएको कुरालाई नछोइदेऊ. अरू अरू यस्तै खालको बनाउने भनेदेखि त्यसलाई
त्यसले त्यसले यसलाई पनि छुन्छ भनेर भनिदियो भने अनि फेरि सबै हामीले कन्फ्युज हुन्छ, हामी यसलाई हामीले गर्न दियो पाँच वर्ष तपाईँले सघाउनुपर्छ है भनेर भनेको हो मैले बुझाइन्छ। यो संविधानभन्दा माथि होइन कि अन्य यस्ता कानुन कुनै बन्यो भने त्यो यस्ता कानुनले फेरि एमसिसीको कानुनलाई चाहिँ बाधा नगरिदियोस्, यसलाई स्मुथली जानको लागि तपाईँहरूले बनाइदिने सम्झौता कानुन भन्ने कुरा मात्रै हो। अनि लेखा परिचयको कुरा गर्छन् साथीहरू, लेखा परिचय अब पैसा दिन्छौँ भने हाम्रो लेखा परिचयलाई मान्छ, पैसा त उनीहरूको पैसा हो नि, हामी नै गर्ने हो, हाम्रो नै 15 अरब जान्छ त्यहाँ होइन, उनीहरूको पैसा हामी गरौँला, तर त्यो उनीहरूको चाहिँ करदाताको पैसा हो, करदाताको पैसा भएकोले उहाँ चाहिँ उहाँको संसद भनेको चाहिँ हाउस अफ चाहिँ के अरे कङ्ग्रेसमा होइन रिप्रेजेन्टेटिभ भन्छ, त्यहाँ उनीहरूले चाहिँ ल नेपालको पैसाको हिसाब किताब यो छ है अनि त्यहाँबाट चाहिँ जनतालाई ल अब तपाईँले बढी पैसा तिर्नु चाहिँ कर अझ बढी पैसा हामी गरिब देशमा लान्छौँ भनेर लगानी गर्छौँ विकास गर्छौँ भनेर भन्नाले कन्भिन्स गर्नलाई त्यो ट्याक्स पेयरको लागि सबै कुरा छलङ्ग छ है पारदर्शी छ सबै हिसाब किताब मिलेको छ यसमा तपाईँले शङ्का नगर्नु पाइ पाइ भनेर उनीहरूको उनीहरूको सिस्टम विश्व ब्याङ्कले पनि त्यही गर्छ, यहाँको संयुक्त राष्ट्रसङ्घको अफिस छ नि उसले पनि आफ्नै अडिट गर्छ, यहाँको अडिटलाई मान्दैन त्यो अनि त्यो अनि उसले बेग्लै अडिट गर्छ भन्ने। अझ हाँस उठ्दो कुरा के छ भनेदेखि तपाईँको भारतको सहमति चाहिन्छ भन्छ, किन चाहिने भारतको सहमति हुन्छ है अब अहिले यहाँ म कहाँ यहाँ माथि पर्खाल बाहिर एउटा चाहिँ यो के अरे पत्र पत्रिका अनि के अरे यो पुरानो फलाम छ भन्दै आउँछ होइन वेतन अनि उसले त्यहाँ माग त्यहाँ भन्छ मैले उसले त्यहाँबाट ढोकाबाट छिर्नको लागि उसलाई बिग्रियो होला त मैले ल आऊ भनेर भन्नु पलाउनु पऱ्यो नि, नभए त त्यही डुल्छ हिँड्छ बिग्रिने भएन भने त्यही भएर उसको उसलाई उसलाई बिग्रियोलाई मलाई मलाई मन्दिर भएर सहमति गरेर लाऊ म खिच्छु भन्नु पऱ्यो नि होइन र अनि तपाईँ बिजुली बेच्ने भारत पुर्याउने अनि भारतले उसले चाहिँ मलाई चाहिँदैन भन्दाखेरि अनि उसको सहमति बिना त कहाँ लगेर फाल्नु चाहिँ त्यो त त्यो त होइन त्यो त भण्डारण गर्नु मिल्दैन अनि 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 सामान उसको हाम्रो वस्तु किन्छ भन्ने मान्छेको सहमति चाहिँदैन यो कुराबाट हामी यो शब्दबाट हामी तिम्रो चाहिँ बिजुली किन्छौँ है तिम्रो बोर्डसम्म ल्याएकोलाई हाम्रो चाहिँ सहमति हुन्छ यहाँबाट हामी यसरी लान्छौँ भनेर उसले त्यो सहमति नदिएको अर्को सीमाबाट तपाईँ सक्नुहुन्छ बिक्री गर्न सानो झोला झम्टामा आएको चाहिँ चिनी 1 किलो यो दुईवटा सारी भए पो लसिर आउनु होइन त्यो त होइन अनि उसको सहमति चाहिँदैन भोलि इन्डियाले नि यहाँ कति ठुलो काम गर्नु खोज्यो भनेदेखि हाम्रो नेपालको सहमति बिना गर्छ गर्दैन नि अनि यो त सामान यो त हाम्रो बिक्री गर्ने हो बिक्री किन्छ किन्ने भन्ने मान्छेले त ठिक छ म किन्छु भने त भन्नु नि त्यही हो सहमति भनेको त्यो त्यही त अब यो यो स्वाधीनता कसरी कहाँबाट खत्तम भएछ कसरी खतरा हुन्छ अनि अनि मङ्गोलिया भन्ने देश अझ हाम्रो भन्दा नि त्यस्तै सामरिक एकातिर ठुलो चिन छ एकातिर रुस छ होइन चिनको अब त्यत्रो ठुलो अझ यहाँभन्दा सिधा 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 अनि उसले दुई किस्ता लिइसक्यो त्यहाँ चाहिँ स्वाधीनता केही पनि खतरामा आएन होइन त्यहाँ उसले एक किस्ता होइन दुई किस्ता पहिलाचोटि गरेर काम 5 वर्ष काम सकेर फेरि दोस्रो किस्ता लिइसक्यो यस्ता दोस्रो किस्ता लिने अरू पनि देश छन् अनि त्यहाँ चाहिँ भएन स्वाधीनता अनि यहाँ चाहिँ फेरि त्यो स्वाधीनता चाहिँ हामी देखिदेखि त्यो एमसिसीलाई स्वाधीनता गुम्न गरेको हामी चाहिँ यहाँ त्यो कसैले मान्छ फेरि कहाँबाट गुम्छ अनि यो त के भने त्यही गरेर उनीहरूले ल त्यो 50 करोड तिम्रो चाहिँ तिमीले तिम्रा अर्थशास्त्रका विद्यार्थीहरू तिमी नेताहरू तिमी चाहिँ बिजनेसम्यानहरू सबै भन्छौ यो हामीले चाहिँ बिजुली थुप्रो छ हामीसँग 43,000 मेगावाट बिजुली हुन्छ उत्पादन गर्ने अन्त हामीसँग 82,000-83,000 छ सैद्धान्तिक क्षमता त तर वास्तविक उत्पादन गर्ने हामीले 42,000-43,000 हो त्यत्रो हामीले यहाँ खपत हुँदैन होइन अहिले मुस्किलले 1500-1500 पुनः आँट्यो 2000 पुग्ला मुस्किलले घरभित्र हामीले 4-5 हजार हामीले गरौँला खपत अनि बाँकी त लानु पऱ्यो भने तिमीले गरिबीको लागि हाम्रो आर्थिक समृद्धिको लागि सबै यो बिजुली बेच्न पाए हुन्थ्यो भनेर तिमीहरू भनेको ल यसबाट तिम्रो गरिबी अन्त हुन्छ भने हामी घाप्पै पैसा दिन्छौँ बिना शर्त होइन तिमीले यो यसलाई 5 वर्षमा सक यो बिजुलीको बाटो ट्रान्समिसन लाइनहरू बनाउने बाटोलाई चाहिँ सुधार गर्ने त्यहाँबाट तिम्रो गरिबी हुन्छ भने यो पैसा ल हामी हाल्छौँ अब कसैले भने कृषिमा कहिले भने पर्यटनमा तर हामी सबैले भने बिजुलीमा घाप्पो हुन्छ भारतले किनिदिन्छ भन्दा रेडिमेड मार्केट हो होइन हामी क्लिन इनर्जी अनि त्यो भएर तिम्रो चाहिँ यही कुरा हो भनेदेखि हामीले माग गरेको त फेरि उसले यहाँ आएर तिमी यसो गऱ्यो भने कसैको कान पुगेको पनि होइन हामीले 2009 सालदेखि अङ्ग्रेजी साल होइन हामीले चाहिँ माग गऱ्यौँ त्यहाँबाट उसले हेऱ्यो अनि उसले टिम पनि पठायो केही पैसा पनि सहयोग गरेर यसरी बनाऊ भन्ने भनिदियो होइन त्यसपछि अहिलेसम्म गा चाहिँ त्यो त्यतिखेर
बाबुराज के प्रचंड पुष्पकमल दाहाल जी देखि लिएर झलना देखि लिएर माधव कुमार देखि लिएर बाबुराम देखि लिएर अनि खड्गप्रसाद जी देखि लिएर शेरबहादुर जी सबैको प्रधानमन्त्री कालमा यो गुज्रिँदै आएको छ हैन अनि 2016 मा हैन अघि 2016 नै हो चाहिँ मा कांग्रेस माओवादीको संसद सरकारको त्यही गरेर सहमति गर्दाखेरि माओवादी पनि थियो अनि त्यो हाम्रो त्यतिखेरको अर्थमन्त्री ज्ञानेन्द्रलाई उहाँ अमेरिका पठाउँदाखेरि क्याबिनेटमा पठाउने भनेर निर्णय गर्दाखेरि माओवादी पनि ती साथीहरू हुन्थ्यो मन्त्री अनि त्यो बेला चाहिँ के पनि भन्नु भएन किन जान्दैको त्यो बेला ती रोक्नुपट्टि अनि फेरि अहिले आएर गरिसकेपछि चाहिँ यो यो अलिक भएन अलिकति एउटा चाहिँ त्यो बेला तपाईँ सरकारमा हुनुहुन्थ्यो नि त त्यो बेला रोक्नुपर्छ नि होइन अनि मलाई चाहिँ कुनै टाइममा त कृष्णबहादुर महरा पनि जानुभएको छ उहाँ चिनमा होइन त्यो कुरा उठेको छ बेलन रोडको लागि छ र साथसाथै यस पनि कुरा उठेको छ अनि त्यही गरेर चाहिँ उठाउनु भएन यो बन्द गर्नु पनि भन्नु भएन सबै प्रधानमन्त्रीले हुन्छ भन्दै लग्यो फाइल जब सत्ताबाट बाहिर आयो कि गराउनु थालिहाल्छन् के गर्नु समस्या यो हो क्या तर अब कसले चाहन्छ यहाँ स्वाधीनता खत्तम हुने हाम्रो संविधानमा त कोही मूर्ख छ त्यस्तो कुन चाहिँ पार्यो कोही अज्ञानी छ नभए खड्गप्रसादजी त बडो राष्ट्रवादी हो नि उहाँले नै बजेटमा ल्याउनु भयो त्यसरी पास गराउने भन्नुभयो अहिले फेरि चाहिँ संसद हुनुपर्छ भन्नुहुन्छ अब उहाँ पनि सत्ताबाट बाहिर हुनुभयो उहाँ पनि अब उहाँको त्रिभुवन आयो फेरि सोच पनि भयो त उहाँले चाहिँ बजेट पनि राखेको होइन बजेट भाषणमा अनि पास गर्छु भनेर ल्याएको पनि होइन अनि त्यस्तो चाहिँ संविधानभन्दा माथि स्वाधीनता हुँदाखेरि उहाँ जस्तो राष्ट्रवादी हुँ भन्ने चाहिँ निवर्तमान प्रधानमन्त्री खड्गप्रसादजीले मान्नुहुन्थ्यो कुरा अनि हाम्रो एमाले साथीहरूले मान्नुहुन्थ्यो जुन बेला यो बजेटमा ल्याउनु भयो होइन अनि अनि आफ्नो राष्ट्रवादी महान भन्ने पार्टीले पनि यो चाहिन्छ भनेर भन्दाखेरि चाहिँ स्वाधीनता नहुने अब यतिखेर आएर चाहिँ अब फेरि स्वाधीनता भन्ने यो सबै के भने हामीले यो सामी सञ्जालमा नकारात्मक प्रचार गराएर हुँदा माइती घर मण्डलामा जुलुस नआएर अनि हुँदा यसको बारेमा जसले यसलाई सपोर्ट गर्छ त्यसलाई हामी मार्छौँ पनि भन्छ अब के अब यस्तो उत्प्रङ्गहरू कुरा गर्न थालेपछि होइन सहमति गरौँ सबैको साझा सहमतिबाट पार्टी गर्नुपर्छ कुनै एकवटा मात्रैको पनि हुँदैन यो त्यही भएर संसदमा ल्याउनु परेको कार्य हुँदै भोलि फेरि संसदबाट भयो चाहिँ एउटा बलियो हुन्छ सहमति भएको हुन्छ अनि हाम्रो हामीलाई विश्वास बढ्छ अब यतिकै सरकार सहमति गर्यो भने भोलि त सरकार फेरि होला अर्काले अहिले भएन अहिले सरकारबाट बाहिर आउने त खड्गप्रसादजीले भन्नु भएन संशोधन सहित भन्नुभयो अस्ति त भन्नुभएकै छ अनि यही पिरले एमसिजीले भन्यो होइन ए हजुर हो तपाईँहरू भोलि सरकारबाट बाहिर चाहिँ भनिदिनुहुन्छ कमसेकम हाउसबाट त पास गरिदिनुहोस् भनेर भनेको कारणले अमेरिका नै आएर उनीहरूले यो भने उनीहरू पनि कम्पिटिसनमा भाग लिएन उनीहरूको पैसा अहिले अहिले के ठुल्ठुलो सडक बन्न भाग ल्याएको छ नि लिएको छ नि होइन त्यस कारण अब त्यो त्यो सब कुरा त्यो प्रोसेसले हुने कुरा कानुनले दिने कुरा हुने चाहिँ गर्छ उनीहरूले नहुने कुरा यहाँ उनीहरू आएर पुरा अड्डा जमाउने पुरा अमेरिका मात्रै हुने त्यस्तो होइन नेपाली कर्मचारी क्षमता भएको सबै लिन्छन् एकजना त एमसीको हाकिमै थियो नि होइन खड्ग के भन्नु अब दिमागी के उपलब्धि हुन्छ यसको उपलब्धि त मैले भने सबैजना मैले कुपन भन्छ होइन सबभन्दा पहिला जनताको बाँच्ने बाँच्न पाउने सबभन्दा पहिला यो एकदम ढुक्क यो कोरोनाको विरुद्धको खोप अहिले अब अझ मगाउने तुरुन्तै हेल्थ स्टाफहरूलाई पढ्दै गरेका डाक्टरहरूलाई पढ्दै गरेका नर्सहरूलाई फिल्डमा पैसा दिएर खाजा खाजा दिएर ल जानुहोस् सेवा यो पनि ठुलो राष्ट्रिय सेवा हो भनेर चाहिँ पठाउने अनि पुरा तपाईँको जनतालाई लाइन लाएर दुःख नदिकन जनआदन दिने अझ म त भन्छु विद्यार्थीमा पनि प्रायोरिटी गरौँ त्यो भनेको हाम्रो भोलिको लगानी हो त्यो त्यो एउटा पुस्तै खराब बिग्रियो भने त भोलि देशै बिग्रिन्छ त्यही कारण शिक्षामा हामीले चाहिँ विद्यार्थीहरूलाई दिएर पढाइ सुरु गरौँ होइन अनि त्यसपछि सबै नागरिकहरूलाई उपलब्ध गरौँ तेस्रो भ्यारेन्ट फेरि युवाहरूमा आइरहेछ भन्दाखेरि हामीले चाहिँ जनआदन खोप ल्याउँदै म्यासिभ रूपमा बरु ट्रेनिङ दिउँ खोप दिने होइन 2000 से 1000 को संख्यामा ट्रेनिङ पनि दिएर पनि कति लाग्छ खोपको त अहिले त सिकिहाल्छ कति त अनि पुराना डक्टर छन् रिटायर भएका पुराना नर्सहरू छन् बनाउँ आउनुहोस् देशको लागि सेवा भनेर भनौँ त्यो एउटा त्यो राष्ट्रिय अभियानमा जानुपर्छ त्यसपछि अनि जनजीविका मुद्दाहरू होइन अब खास गरी गरिबी छ अहिले खास गरी कति बेरोजगारी बढिरहेछ काम गर्न पाउनुभएको छैन उहाँले हातमुख ज्वरोलाई दैनिक रोजगारी गुमेको छ यो लकडाउनले गर्दाखेरि विदेशमा जान पाइराख्नु भएको छैन विदेशबाट आउनु पाइराख्नु भएको छैन परिवारसँग भेटघाट भइरहेको छैन अरू सानोतिना उद्योग पनि खोले यसो 2-4 लाख रुपियाँ लगानी गरेर गरेका सबै रुग्न भएका छन् यिनीहरूलाई पनि पुनरुत्थान गरेर अनि संविधानमा लाइक ट्र्याकमा लायौँ अब चाहिँ जनताको आशा होइन यहाँ अधिकार मान्छे पाउने त्यसलाई रक्षा गर्ने र जनजीविका मुद्दाहरूलाई हामीले अगाडि चाहिँ बढाएर जनतालाई एउटा यो चाहिँ सरकारलाई है काम गर्ने खालको गर्ने सक्ने
हामीलाई चाहिँ वास्तवमा गफले मात्रै होइन, ठुलो चाहिँ उताउला कुरा गरेर होइन, मजाल ठप्पाएर चाहिँ ऊ चाहिँ होइन, यो चाहिँ वास्तविक काम गर्ने सरकार छ भन्ने खालको सन्देश दिने हो 16-17 महिनाहरू, अनि त्यो फेरि निर्वाचनमा जाने, निर्वाचनमा जसले निष्पक्ष धाँदल रहे निर्वाचन गराउने, जो बहुमतबाट आउँछ उसलाई ल बाबु तिमी चलाएर खाऊ भनेर भनिदिने जोड दिने। अबको 6 महिनामा महाधिवेशन त सम्पन्न भएर यहाँले प्रतिवेदन निर्वाचन आयोग बुझाउनुहुन्छ, अब कार्यतरिका आउँछ, छलफल छँदैछ, अब मैले पनि मै 6 महिना भन्दिनँ, असोजमा मङ्सिरमा भन्ने कुरा भइरहेको छ, अब हामी व्यावहारिक हुन्छौँ, व्यावहारिक भएर जे सम्भव हुन्छ। समयको लागि धन्यवाद छ तपाईँलाई पनि।